नमस्कार र आज हिल तरे डुवर्स प्लान्टेसन वर्कर्स युनियन केन्द्र समितिको तर्फबाट समस्त पहाडमा रहेको 87 वटा चिया बगान जति पनि भूमिहीन पर्जापट्टा विहीन श्रमिक वर्गहरूलाई जुन प्रकारले जिटिएको पहलमा पश्चिम बङ्गाल सरकारद्वारा जुन चाहिँ हिजै मात्रै 147 परिवारले धोत्रे बालासन चिया बगानको आफ्नो श्रमिक दाजुभाइ दिदीबहिनीहरूले जुन चाहिँ पर्जा पट्टा पाए र यो विगत इलेक्सन अगाडि जुन चाहिँ जिटिए इलेक्सनको अगाडि हाम्रो संस्थापक अध्यक्ष श्रीमान अनित थापाज्यूले हाम्रो मेनिफेस्टोमा पनि पर्जापट्टा पञ्चायती व्यवस्था फर्काएर ल्याउने अनि पहाडको व्यवस्थालाई ठिक गर्ने अनि बेरोजगारहरूलाई रोजगारको व्यवस्थाहरू विकासको कुराहरू लिएर जुन चाहिँ एउटा मेनिफेस्टो लिएर नै उहाँ जिटिए चुनावमा भाग लिनुभएको थियो र त्यो समयमा जुन जुन उहाँले वाचा गर्नुभएको थियो त्यही अनुरूप तपाईँहरूले देख्नुभयो 28 जनवरीदेखि उहाँ कलकत्तामा 10-12 दिनसम्म विभिन्न विभागको मन्त्रीहरूसँग बैठकहरू गर्नुभयो त्यसरी नै राज्यको मुख्यमन्त्री सुश्री ममता बेनर्जीसँग पनि उहाँले मिटिङ गर्नुभयो त्यसपश्चात त्यस मिटिङमा उहाँले हाम्रो दीर्घकालीन माग पर्जापट्टा विषय लिएर बङ्गालको मुख्यमन्त्री सुश्री ममता बेनर्जीसँग धेरै लामो चर्चा परिचर्चा गरे पश्चात पश्चिम बङ्गाल सरकारद्वारा बगानमा जति पनि कार्यरत श्रमिकहरू होस् बगानमा बस्ने जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू जुन चाहिँ हाम्रो पुस्तौँदेखिको हामी बसेर आएको हाम्रो मालिकाना हक आजसम्म हामीसँग केही पनि थिएन र त्यसलाई दिलाउनुमा आज हाम्रो जिटिए कार्यपाल अनित थापा साथै हाम्रो डिप्युटी चिफ चेयरमेन राजेश चौहानज्यू सभासद्गण सबै सबैलाई हामी हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनको तर्फबाट धन्यवाद दिन चाहन्छौँ र हिजो मात्रै हामीले सुश्री ममता ब्यानर्जी बङ्गालको मुख्यमन्त्रीको मुखरबिन्दबाट पनि सुन्यौँ कि 6 महिना 7 महिनाभित्रमा समस्त चिया बगानमा बस्ने हाम्रो जति पनि हामी भूमिहीन छौँ पर्जापट्टा विहीन छौँ उहाँहरूलाई पर्जापट्टा दिने एउटा घोषणा गर्नुभएको छ हिजो सिलगढीबाट र त्यसलाई पनि हामी सहृदय स्वीकार जनाउँछौँ साथसाथै जति पनि विपक्षी पार्टीको हाम्रो नेतृत्वहरूले जुन प्रकारले 5 डिसिमलको कुराहरू विभिन्न प्रकारको यो अडचनहरू लान्छानाहरू जुन जुन लगाइरहेको थियो र त्यसको पनि हिजोदेखि विराम लागेको छ र हामीले पहिला पनि भनेको थियौँ कि कागले कान लग्यो भन्दा पनि नाछामी पिन चाहिँ कुद्नु हुँदैन र त्यो कारणले गर्दा हामीले अस्ति पनि अवगत गराएको थियौँ विपक्षको हाम्रो जति पनि नेतृत्वहरू छ सही काम जसले गर्दैछ जसले राम्रो काम गर्दैछ त्यो काम चाहिँ गऱ्यो भनेर भन्नु सक्नुपर्छ र त्यो कारणले गर्दा हामीले अस्ति पनि भनेको थियौँ र आज पनि हामी भन्छौँ जुन चाहिँ पर्जापटक हामी एकदमै स्वागत गर्छौँ किनभने हामीले हाम्रो पुर्खाउँदेखिको हाम्रो डिमान्ड हो यो पर्जापट्टा र यो पट्टा पाउनु भनेको हामीले गोर्खाल्यान्ड पाएको जत्तिकै हो किनभने हामी गोर्खाल्यान्ड भन्दैछौँ हामी ल्यान्ड नै छैन नि त हामीसँग हाम्रो जमिनको हामीलाई अधिकारै थिएन र जुन चाहिँ आज जिटिए चिफ अनि थापाज्यूले जुन प्रकारको पहल गरेर आज बङ्गाल सरकारसँग मिलेर आज 87 वटा चिया बगान साथसाथै जति पनि भूमिहीन हामी 70% आज हामी भूमि हाम्रो जुन चाहिँ पट्टा छैन जुन चाहिँ मालिकाना हक थिएन हामी हाम्रोमा आज त्यसको आज हामीलाई खतिवन आज पट्टा हामीलाई दिलाइदिनु भएकोमा हामी उहाँलाई हाम्रो सम्पूर्ण हिल तराई डुवर्स साथै साथसाथै 87 वटा चिया बगान सिम्कुना बगानको तर्फबाट हामी उहाँलाई धन्यवाद टक्राउँछौँ साथै हामी यहाँबाट आज यो पनि भन्न चाहन्छौँ कि हामी समस्त 87 वटा चिया बगानहरूमा हामी हाम्रो जति पनि हाम्रो युनिट कमिटीहरू छ
हाम्रो सब डिभिजन कमिटी, हाम्रो समष्टि कमिटी, जोनल कमिटी उहाँहरूलाई पनि हामी यहाँबाट सूचित गर्न चाहन्छौँ। तपाईँहरूले आफ्नो आफ्नो एरियामा गेट मिटिङ एक एक घन्टाको तपाईँहरूले मिटिङ गर्नुपर्छ। साथसाथै हाम्रो जति पनि प्रजापट्टा कमिटीमा खटिएको हाम्रो सेन्ट्रल कमिटी, हाम्रो पार्टीको प्रवक्ताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी त्यस मिटिङमा निम्ताउनेछौँ। किनभने यहाँ विभिन्न प्रकारको अफवाहरू फैलाएर हाम्रो श्रमिकहरूमाथि विभिन्न विभ्रामक कुराहरू फैलाएर जुन चाहिँ पाउँदै गरेको सहुलियतहरूबाट वञ्चित गराउने जुन चेष्टाहरू हुँदैछ पहाडमा, त्यसलाई विराम लाउनको निम्ति पनि हामी शुक्रबारको दिनदेखि हामी मैदानमा उत्रिनेछौँ। र यो सन्देश दिनको निम्ति पनि आज हामी यस च्यानलको मार्फत हाम्रो सम्पूर्ण 87 चिया बगानमा रहेको हाम्रो युनिट कमिटीहरूलाई पनि हामी आह्वान गर्छौँ। तपाईँहरूले आफ्नो आफ्नो बगानमा म्यानेजरहरूसँग मिलाई भनेर एक एक घन्टाको पर्मिसन भएर बिहान 7 बजीदेखि 8 बजीसम्मको गेट सभा गर्नको निम्ति, गेट मिटिङ गर्नुको निम्ति तपाईँहरूले पर्मिसनहरू मिलाउनुहोस्। हामी त्यस गेट मिटिङमा आएर पनि हाम्रो दाजुभाइ दिदीबहिनी, हाम्रो जति पनि हामी श्रमिकहरू छौँ, हाम्रो दाजुभाइ आमा बाउहरू सबै सबैलाई हामी सम्झाउने काम गर्छौँ। र यही कुराहरू लिएर हामी शुक्रबारदेखि हामी मैदानमा उत्रेको हुन्छौँ। किनभने हामीले विराट प्रकारले हामी दार्जिलिङमा बजारमा या कालिम्पोङमा या मिरिकमा या कुनै पनि कर्सियङतिर हामीले एउटा यो जुन चाहिँ श्रमिकहरूले पट्टा पाएकोमा एउटा खुसियाली ऱ्याली साथै मिटिङ गर्ने हामीले ट्रेड युनियन साथै हाम्रो संस्थापक अध्यक्ष अनित थापाज्यूले जुन चाहिँ एउटा सोच बनाउनु भएको थियो, तर अहिले बोर्डको एक्जामहरू चल्दैछ, त्यो कारणले गर्दामा अब एचएसहरू सुरु हुन्छ, त्यसले गर्दामा पर्मिसनहरू हुन सक्दैन, त्यसले गर्दा माइक पिङको व्यवस्थाहरू हुन सक्दैन, अनि असुविधा हुन्छ नानीहरूलाई पढाइमा। त्यो कारणले गर्दामा हामीले त्यो कार्यक्रम नगरेर हामी कमान कमानमा आएर नै हाम्रो दाजुभाइ दिदीबहिनी, हाम्रो जति पनि युनिट कमिटीहरू छ उहाँहरूसँग बसेर नै हामी धुरे सभा, हामी गेट सभा, हामी गाउँ गाउँमा बसेर पनि हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनी पुस्तौँदेखि पिसिएर बसेको, हामी प्रजापट्टा बिन भएर बसेको हाम्रो आमा बाउलाई हामी सम्झाउनु निम्ति हामी अग्रसर भएर हामी शुक्रबारदेखि हामी अगाडि आएको हुन्छौँ। र फेरि पनि हामी हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन अनि समस्त पहाडभरि जति पनि चिया बगानहरू छ त्यस चिया बगान क्षेत्रवासीहरूको तर्फबाट त्यस जग्गाको जति पनि हामीले पट्टा दिलाइदिनु भएकोमा हाम्रो माननीय बङ्गालको मुख्यमन्त्री साथसाथै हाम्रो जिटिए कार्यपाल अनि थापाज्यू, डिप्युटी चेयरम्यान राजेश सवनजी अनि समस्त जिटिएका हाम्रो जति पनि सभासद्गणहरू छ उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ।